So hello everyone, my name is Sudarshan Sharma. So आज हामी कम्प्लेक्स नम्बरको ओके सो फर्स्टदेखि लिएर कम्प्लेक्स नम्बरलाई डिटेलमा डिस्कस गर्छौँ ओके ओके सो जिरोदेखि लिएर हिरोसम्म फर्स्टदेखि लिएर लास्टसम्म भन्नुको मतलब जिरोदेखि लिएर हिरोसम्म हामी नट ओन्ली फर बोर्ड मतलब हामी क्लास 11 को जुन चाहिँ पर्टिकुलर सिलेबस छ हाम्रो एनसीईआरटी बुकमा त्यसलाई पनि उडाएर मतलब त्योदेखि पनि अघि जान्छौँ अगाडि जान्छौँ मतलब हामी nth रुट्स अफ युनिटीहरू गर्छौँ ओके क्यूब रुट अफ युनिटीहरू पनि हामी डिस्कस गर्छौँ र कम्प्लेक्स नम्बरको आई थिङ्क 4-5 भिडियोज हुन्छ होला जुन चाहिँमा चाहिँ म के गर्दै गरेको हुन्छु कम्प्लेक्स नम्बरलाई डिटेलली डिस्कस गर्दै गरेको हुन्छु ओके सो कम्प्लेक्स नम्बर किन मैले फर्स्टमै थालेको भन्दाखेरि चाहिँ बिकज कम्प्लेक्स नम्बर चाहिँ के हुँदैछ कति 11मा पढ्दैछ कम्प्लेक्स नम्बर ओके सो कम्प्लेक्स नम्बर चाहिँ यस्तो खालके टपिक हो जुन चाहिँ हामीले क्यालकुलसहरूतिर पनि चाहिन्छ ओके सो अरू कुरा केही नगरी हामी पढाइतिर लागौँ ल सो फर्स्ट अफ अल वी डिस्कस अबाउट द कम्प्लेक्स नम्बर सो कम्प्लेक्स नम्बरमा चाहिँ के हुन्छ भन्दा चाहिँ वाइ वी स्टडी कम्प्लेक्स नम्बर बिकज वान भेरी गुड थिङ इज द्याट इज कम्प्लेक्स नम्बर मिन्स एभ्री नम्बर इन दिस युनिभर्स इज अ कम्प्लेक्स नम्बर आई मस्ट से द्याट एभ्री नम्बर इन दिस universe is a complex number म यति नै कुरा गर्छु एभ्री नम्बर इन दिस युनिभर्स इज अ कम्प्लेक्स नम्बर यो युनिभर्समा तिम्रो जति पनि नम्बर्सहरू छ द्याट अल नम्बर्स आर कम्प्लेक्स नम्बर सिम्पल ओके सो कम्प्लेक्स नम्बरमा हामी तिम्रो के हुन्छ जेनरली कम्प्लेक्स नम्बरमा रियल नम्बर इज अल्सो देयर एन्ड इमेजिनेरी नम्बर इज अल्सो देयर ओके इमेजिनेरी नम्बर पनि हुन्छ रियल नम्बर पनि हुन्छ इमेजिनेरी नम्बर पनि हुन्छ सो रियल नम्बरको त हामीले कुराहरू गरिरहेको छौँ ओके सो अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ कम्प्लेक्स नम्बरमा चाहिँ रियल पार्ट इज देयर ओके सो इमेजिनेरीमा हामी जान्छौँ टोटली कम्प्लिटली हामी के गर्छौँ इमेजिनेरीलाई डिस्कस गर्छौँ ठिकै छ सो ओके सो फर्स्ट अफ अल इमेजिनेरीलाई बुझ्नुभन्दा अगाडि हामी इन्ट्रोडक्सन टु आयोटाको कन्सेप्चुअली क्लियर गर्छौँ जस्तै हामीले इन केस अफ क्वाड्रेटिक इक्वेसनमा क्लास 10मा हुँदाखेरि अन्डर रुटको भित्र नेगेटिभ साइन हामीले देख्थ्यौँ होइन सो अन्डर रुटको भित्र नेगेटिभ साइन देख्दाखेरि चाहिँ हामी के गर्थ्यौँ रुट डज नट एक्जिस्ट भनेर लेख्थ्यौँ तर यो केसमा चाहिँ त्यो अन्डर रुटको भित्र नेगेटिभलाई पनि हामीले फर्दर सल्भ गरेर आयोटाको टर्ममा आन्सर लेख्नु पऱ्यो ओके सो त्यो म गराउँछु ओके सो इमेजिनेरीको कन्डिसन्स गरौँ ओके सो फर्स्ट अफ अल आयोटा सो इन्ट्रोडक्सन टु आयोटा सो आयोटा भन्ने बित्तिकै इट इज रिप्रेजेन्ट लाइक दिस आयोटा आई ओके सो यसलाई हामीले लेख्ने तरिका चाहिँ आयोटा इक्वल टु अन्डर रुट अफ -1 ओके आयोटाको भ्यालु कति हुन्छ अन्डर रुट -1 मतलब आयोटा स्क्वायर कति हुन्छ द्याट इज इक्वल टु -1 दिस इज भेरी इम्पोर्टेन्ट केस ओके यो चाहिँ तिमीलाई याद हुनुपर्छ आयोटा स्क्वायरको भ्यालु मतलब बेसी जस्तो जुन चाहिँ प्रब्लमहरू हुन्छ त्यो सल्भ गर्दाखेरि चाहिँ हामी आयोटाको स्क्वायरको भ्यालु चाहिँ पुट गर्छौँ ओके जस्तै आयोटा स्क्वायर यो भयो आयोटा क्युब कति हुन्छ द्याट इज आयोटा स्क्वायर इन्टु आयोटा हो सिम्पल सेम बेस पावर्स विल बी एडेड त्यो रुल हामीलाई याद छँदैछ सो आयोटा स्क्वायर भनेको -1 सो आयोटा इज देयर सो द्याट इज माइनस आयोटा आयोटा क्युब भनेको माइनस आयोटा सिम्पल सो आयोटाको पावर 4 मिन्स आई स्क्वायर को स्क्वायर मतलब आई स्क्वायर इज -1 -1 को स्क्वायर इज 1 सिम्पल सो दिस इज द केस ओके सो यसबाट हामीले के लोजिक लगाउन सक्छौँ भन्दाखेरि चाहिँ अब आयोटाको भ्यालु अन्डर रुट -1 अरू वी क्यान चाहिँ आयोटै भन्नु ओके सो यसलाई त हामी के लेख्न सक्छौँ आयोटै लेख्छौँ आयोटा स्क्वायर -1 आयोटा क्युब माइनस आयोटा रेस्ट टु पावर 4 1 मतलब सम अफ 4 कन्जुगेटिभ पावर अफ आयोटा इज अलवेज इक्वल टु 0 स्टेटमेन्ट इज याद गर्नु पर्यो सम अफ 4 consecutive power of iota is equal to 0 just like for example तिमीले दिन सक्छौ iota plus iota square plus iota को power 1 okay iota cube plus iota 4 that is equal to 0 how because this iota means iota square is -1 iota cube is minus iota and iota is this ये मर जाएगा ये गया ठीक है सो टोटल तिम्रो कति हुन्छ 0 आन्सर आउँछ यही कन्सेप्ट हो सम अफ 4 कन्जुगेटिभ पावर मतलब 1 देखि लिएर 2 23 देखि लिएर 24 25 26 लाइक दैट त्यसरी तिम्रो के हुनु पर्यो आयोटाको पावर छ भने चाहिँ र त्यसको जुन चाहिँ पर्टिकुलरको सम जस्तै तिमीलाई आयोटा रेस्ट टु द पावर 19 प्लस
iota raised to the power 20 plus iota raised to the power 21 plus iota raised to the power 22 यसको भ्यालु सोध्यो भने डाइरेक्टली के लेख्दियौ 0 लेख कन्जुगेटिभ टर्म्स यस देयर इज 19 20 21 22 अब यसलाई तिमीले सिम्प्लिफाई गर्नु पर्यो भने I को पावर 4 को मल्टिपल सुन है one thing is very important that is मैले सानो लेख्छु खोप्चेमा ठीक है सर सो आयोटा को पावर 4 को मल्टिपल is always equal to 1 remember that आयोटा को पावर 4 को मल्टिपल जहिले पनि 1 को इक्वल हुन्छ जस्तै इन दिस केस 4 को मल्टिपल इज कति जान्छ 16 जान्छ 16 लेख यहाँ ठीक है सर 16 भनेपछि 3 रिमेनिङ छ I क्यूब लेख प्लस I raised to the power 20 मतलब यसलाई मैले 0 को इक्वल प्रुफ देखाउनु छ ओके दैट इज लेफ्ट ह्यान्ड साइडले चाहिँ राइट ह्यान्ड साइड को इक्वल देखाउनु पर्यो सो आयोटा को पावर 20 यस इट इज मल्टिपल अफ 4 4 5 20 लाइक दैट आयोटा 1 dot ma iota 20 I can write it like this okay iota square so in this case यसको भ्यालु मैले भने अरे 4 को मल्टिपल 1 हुन्छ 4 को मल्टिपल 1 हुन्छ 4 को मल्टिपल 1 हुन्छ एन्ड 4 को मल्टिपल 1 हुन्छ आयोटा क्यूब को भ्यालु कति थियो माइनस आयोटा प्लस कहाँ भयो सरी दिस इज 1 ओके only m plus मात्रै छ नि त दिस टर्म अब यो टर्मको भ्यालु कति हुन्छ आयोटा मात्रै रह्यो ओके एन्ड हियर वी हेभ आयोटा स्क्वायर यो टर्ममा हेर्दा आयोटा स्क्वायर छ दैट इज नेगेटिभ 1 सो प्लस 1 माइनस 1 प्लस आयोटा माइनस आयोटा 0 को इक्वल आयो ओके सो दिस इज द लजिक ओके सो दैट मीन्स सम अफ 4 कन्जुगेटिभ पावर अफ आयोटा इज अलवेज इक्वल टु 0 ओके सो दिस इज द बेसिक थिङ ओके सो अब हामीले आयोटाको निकै बारेमा पढिहाल्यो ओके सो आयोटाको जस्तै पनि मतलब आयोटाको पावर तिमीलाई सपोज लेट्स से आयोटाको पावर लाइक दिस यस्तो दिएको छ अरे ओके अब तिमीलाई भने रे यसको भ्यालु कति हुन्छ भनेर अब तिमीले आयोटाको मल्टिपल मतलब 4 को डिभिजिबिलिटी अफ 4 याद हुनु पर्यो ओके 4 को डिभिजिबिलिटी रुलले के भन्छ लास्ट 2 डिजिट नम्बर इज डिभिजिबल बाइ 4 त्यति हेर्नु पर्यो अब लास्ट को 2 डिजिट नम्बर डिभिजिबल बाइ 4 छैन 12 यस इट इज के गर्दियौ लास्टमा आयोटा बिकज 12 मा हामीले आयोटा गर्यो भने के हुन्छ इट इज इक्वल टु 13 को बराबर हुन्छ यस इट इज डिभिजिबल बाइ 4 बिकज वी नो दैट लास्ट 2 डिजिट नम्बर दैट जुन चाहिँ लास्ट को 2 डिजिट नम्बर छ दैट इज डिभिजिबल बाइ 4 बिकज अब यसलाई त तिम्रो 4 ले डिभिजिबल हुन्छ नि त 20 12 2 डिजिट नम्बर दिस इज डिभिजिबल बाइ 4 ओके डिभिजिबिलिटी रुलमा हामीले नम्बर थ्योरीमा मजाले डिस्कस गरिराकै छ यो कुराहरु हैन सो दैट इज लास्ट को 2 डिजिट नम्बर इज डिभिजिबल बाइ 4 डाइरेक्ट 1 हुन्छ सो द आन्सर इज आयोटा सिम्पल आयोटा मतलब आयोटालाई त्यतिकै लेख्दा हुन्छ अन्डर रुट अफ -1 लेखि बस्नु पर्दैन नो नीड टु राइट ओके सो एक क्यामेरा चेक गर्छु ओके ऑल राइट सो अब हामी नेक्स्ट प्रोसिड गर्छौं ओके सो नेक्स्ट प्रोसिड गर्दाखेरि चाहिँ मैले भनिहालेँ हैन अब सपोज तिमीले आयोटा रेस्ट टु द पावर 20 28 दिएको छ अरे यसको भ्यालु भन्न धेरै डिभिजिबिलिटी रुल 4 को डिभिजिबल ओके लास्ट 2 डिजिट नम्बर इज डिभिजिबल बाइ 4 देन दैट भ्यालु इज डिभिजिबल बाइ 4 लास्ट को 2 डिजिट नम्बर हेर 28 यस सेम वाज 28 of we can say 4 7 the 28 that is equal to 1 सिम्पल डाइरेक्टली तिमीले लेख्न सक्छौ अब तिमीले अलिकति यता उता भयो भने आयोटा लेख 2 लेख 2 को कति हुन्छ मतलब 2 5 this sorry 2 कति छ 10 मतलब 20 this 1 and 4 2 ले मल्टिप्लाई गरेर 2 4 जा 8 2 1 जा 2 0 2 मतलब 2 ले यसलाई मल्टिप्लाई गर्दा नि यही नम्बर आउँछ 2 4 जा 8 8 is there 2 1 जा 2 is there 0 2 मतलब this को पावर मतलब आयोटा स्क्वायर छ -1 को पावर 1014 दिस इज अ इवन नम्बर ओके इवन नम्बर को लागि भेरी डिभिजिबिलिटी रुल याद गर्दा नि हुन्छ 2 को डिभिजिबल दैट मिन्स कुनै एउटा पर्टिकुलर नम्बर चाहिँ 2 ले कहिले डिभिजिबल हुन्छ भन्दाखेरि इफ लास्ट डिजिट जुन चाहिँ लास्ट डिजिट नम्बर हुन्छ त्यो चाहिँ डिभिजिबल बाइ 2 हुनु पर्यो यस इट इज 4 इज डिभिजिबल बाइ 2 अथवा हामीले हेरेरै गर्न सक्छौं 2 5 10 then 14 yes it is divisible by 2 okay so हामीले भन्न सक्यौं this is equal to 1 को बराबर हुन्छ बुझ्यौ सो आयोटामा बेसी के सोध्दैन मतलब सिम्पल यस्तै पावरहरु दिन्छ डराउनको लागि हैन समथिङ दिन्छ र यसको कन्सेप्टमा सोध्न सक्छ हैन ओके सो म आयोटाकोमा एउटा क्वेशन गराउँछु ओके
आई थिङ्क जुन चाहिँ अब स्कुलतिर सोध्न पनि सक्छ, इट मेबी तिम्रो कलेज लेभलमा पनि हुन्छ, कलेज लेभलमा पनि सोध्न सक्छ। ओके, मेटाइदिएको ल। सो म एउटा क्वेसन दिन्छु र त्यो क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ इन्ट्रेस्टिङ छ ल। क्वेसन सपोज आयोटाको पावर 20 प्लस आयोटाको पावर 22 प्लस आयोटाको पावर 24 प्लस आयोटाको पावर 25। फाइन्ड द भ्याल्यू। मतलब यसको भ्याल्यू निकाल भने। ओके, एकछिन पज गरेर मतलब यो भिडियोलाई ट्राई गर्दा पनि हुन्छ तिमीहरूले। ओके, सो यो कन्सेप्ट अब आयोटै हो, बेसी केही सोध्दैन, यस्तै टाइपको क्वेसन सोध्न सक्छ। सो ओके, म स्टार्ट गरौँ। ओके, मेरो टर्न आयो ल। ओके, सो फर्स्ट अफ अल म के गर्छु भन्दाखेरि चाहिँ यसलाई सल्भ गर्दाखेरि चाहिँ आयोटाको पावर 20। ओके, सो म यसलाई मैले भनिहालेँ सम अफ 4 कन्जिक्युटिभ पावर अफ आयोटा इज 0। सो आयोटाको पावर 20 प्लस आयोटाको पावर 21 छैन, एड गर्छु, माइनस आयोटाको पावर 21 लेख्छु यता, प्लस आयोटाको पावर 22 छ, प्लस आयोटाको पावर 23 छैन, यहाँ माइनस गर्छु, प्लस आयोटाको पावर 24 प्लस आयोटाको पावर 21, सम अफ 4 कन्जिक्युटिभ पावर अफ 20, 21, 22, 23 इक्वल टु 0। यति रह्यो। आयोटाको पावर 24 माइनस आयोटाको पावर 21 माइनस आयोटाको पावर 23 प्लस आयोटाको पावर 25। मैले किन लेन्दी पाराले गरेको भन्दाखेरि चाहिँ मैले यसको लागि अलिकति बुझाउन खोजेको हो। डाइरेक्टली मैले भ्यालु पुट गर्दा नि हुन्छ। ओके, सो आयोटाको पावर 24 भनेको मल्टिपल अफ 4 छ, डाइरेक्टली 1, भ्यालु इज 1। आयोटाको पावर 20 गरिदिन्छु, 20 इज द मल्टिपल अफ 4, सो मतलब आयोटा मात्रै लेख्छु यहाँ, माइनस आयोटाको पावर 20 डटमा आयोटा क्युब गरिदिन्छु। ओके, आयोटाको पावर 24 डटमा आयोटा गरिदिन्छु, सिम्पल। यति गर्दा मैले भइगयो। ओके, सो 1 माइनस आयोटा, दिस इज 1, सो आयोटा क्युब भनेको अघि मैले कति भने माइनस आयोटा, आयोटा क्युब इज इक्वल टु माइनस आयोटा, सो द्याट इज माइनस आयोटा प्लस आयोटा, सरी इट्स प्लस आयोटा। ओके, सो दिस इज 1 एन्ड द रिमेनिङ इज आयोटा इज देयर, सो एउटा यो एउटा त्यो 1 प्लस आयोटा, के भयो 1 प्लस आयोटाको फर्ममा आयो। सो हामीले यही सोधेको थियो। ओके, 1 प्लस आयोटा हामीले निकाल्नु पर्यो। सो दिस इज द वे अफ डुइङ इट, ठिकै छ। सो 1 प्लस आयोटा ठिकै छैन, प्रब्लम गरे 20, 21, 22, 23। ओके, सो आन्सर इज 0, 24, द्याट इज 1 द्याट इज ओके आयोटा क्युब एन्ड द्याट इज आयोटाको पावर 25, 1 रह्यो, द्याट इज प्लस आयोटा। ओके, ठिकै छ। ओके, 1 प्लस आयोटा ठिकै छ। अब यसको टोटल आन्सर कति आयो, 1 प्लस आयोटा, ठिकै छ। ओके, सो अब यस्तो पाराले मात्रै होइन, अरू पाराले पनि घुमाएर दिन सक्छ, मेबी लाइक द्याट। ओके, सो त्यसरी नै अलिकति यताउता गरेर दिन सक्छ। सो दिस इज द कन्सेप्ट अफ आयोटा। सो बुकको तिमीहरूले प्रब्लमहरू सल्भ गर्दा पनि हुन्छ। ओके, सो आयोटाको कन्सेप्ट क्लियर गरेर अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ सम कन्सेप्टमै जाउँ। ओके, सो अर्को कन्डिसन चाहिँ के छ भन्दाखेरि चाहिँ नि कम्प्लेक्स नम्बर। ओके, सो नाउ फर्स्ट अफ अल we discuss if we have a 2 number, that means हाम्रोमा दुईटा नम्बर छ। let's say let a comma b are two numbers, two real number, not only two number, that is two real number। okay, दुईटा रियल नम्बर थियो है, जसमा चाहिँ तिमी फर्स्ट कन्डिसनमा मतलब केस 1 भनौँ न, केस 1 भनौँ। ओके, सो केस 1 मा a इज ग्रेटर देन 0 थियो अरे एन्ड b इज अल्सो ग्रेटर देन 0, मतलब दुईटा पोजिटिभ थियो अरे, पोजिटिभ रियल नम्बर। द्याट मिन्स हामीले यसो भन्न सक्छौँ यो जुन चाहिँ a कमा b छ द्याट बिलोङ्स टु द पोजिटिभ रियल नम्बर। ठिकै छ, r प्लस मतलब पोजिटिभ रियल नम्बर। ओके, सो
त्यो छ भने चाहिँ हामीले अन्डर रुट अफ ए इन्टु अन्डर रुट अफ बीलाई हामीले अन्डर रुट अफ एबी लेख्न वी क्यान राइट हामीले लेख्न सक्छ। जस्तै तिम्रो अन्डर रुट अफ 2 इन्टु अन्डर रुट अफ 3 लाई हामीले अन्डर रुट अफ 6 भनेर हामीले लेख्न सक्छ। 2 इन्टु 3 द्याट इज 6 अन्डर रुट अफ 6 भनेर लेख्न सक्छ। दिस इज केस 1 ओके। सो अब हामी के गरौँ केस 2। केस 2 मा सपोज तिम्रो a पनि ग्रेटर देन 0 छ अरे एन्ड b इज लेस देन 0 छ अरे ओके। a तिम्रो के छ अरे इट इज ग्रेटर देन 0 छ अरे एन्ड b इज लेस देन 0 छ भने यो कन्डिसनमा अन्डर रुट अफ a इन्टु अन्डर रुट अफ b लाई हामीले अन्डर रुट अफ ab लेख्न सक्छौँ। वी क्यान राइट जस्तै 2 इन्टु अन्डर रुट अफ -3 द्याट इज इक्वल टु -6 को बराबर हामीले लेख्न सक्छ ओके। सो यो हामीले लेख्न सक्छ भनेर भने मैले ओके। सो तर अब यसलाई पनि हामीले अझै सिम्प्लिफाई गर्दा हुन्छ। द्याट इज कसरी सिम्प्लिफाई गर्न सक्छ अन्डर रुट अफ 6 इन्टु अन्डर रुट अफ -1। सो -1 भनेको यो भनेको आयोटा। सो अन्डर रुट अफ 6 इन्टु आयोटा ठिकै छ। पहिला क्वाड्रेटिक इक्वेसनमा के गर्थ्यो रुट डजन्ट एक्जिस्ट लेख्थ्यो हैन नाउ आयोटा कम्स ओके। सो तर केस 3 म केस 3 मा लान्छु। केस 3 मा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ यदि अन्डर रुट अफ a सपोज मैले कन्डिसन्स लेखिन सरी a इज लेस देन 0 एन्ड b इज अल्सो लेस देन 0 मतलब a पनि नेगेटिभ छ b इज अल्सो नेगेटिभ। सो इन द्याट केस व्हाट वी क्यान से भन्दाखेरि दिस अन्डर रुट अफ a इन्टु अन्डर रुट अफ b लाई हामीले वी क्यान नट राइट लाइक दिस ab हामीले यसरी लेख्न सक्दैनौँ ओके। जस्ट लाइक फर इक्जाम्पल अन्डर रुट अफ -2 इन्टु अन्डर रुट अफ 6 मतलब सरी इट्स 3 पार्दियौँ it's not equal to 3 to just 6 that is -2 into -3 is 6 positive of 6 which is not equal क्योंकि अब यसलाई हामीले कुन चाहिँ बराबर हुन्छ त्यो नि त प्रुभ गर्नु पर्यो हैन। सो फर दैट सिम्पल दिस अन्डर रुट अफ -2 इन्टु अन्डर रुट अफ -3 वी क्यान राइट इट लाइक दिस इज -2 मतलब अन्डर रुट 2 आयोटा इन्टु अन्डर रुट 3 आयोटा हैन। सो अन्डर रुट 2 इन्टु अन्डर रुट 3 वी क्यान राइट बिकज दिस आर बोथ आर पोजिटिभ। So 3 to the 6, so iota square is there. So iota square is अब हेर त यहाँ अंडर रुट 6 मात्रै आउँदै थियो यहाँ माइनस अफ अंडर रुट 6 ओके। यो त के भयो भन्दाखेरि चाहिँ जो केस 3 चाहिँ अलिकति डेन्जर रहेछ। मतलब दुईटै तिम्रो नेगेटिभ छ भने दुईटै तिम्रो a र b चाहिँ तिम्रो नेगेटिभ रियल नम्बर छ अरे इफ इट इज okay negative real number sorry in that case you can write it like this okay। so that is the way so यो concept okay। so अर्को concept मा जाउँ हैन that is complex number मा जाउँ। complex number को डिस्कस गरौँ what is complex number त हामीले अलिअलि भनिसक्यौँ। आयोटा को इन्ट्रोडक्सन वी जस्ट डिस्कस अबाउट द आयोटा हामीले आयोटा को इन्ट्रोडक्सन गरिसक्यौँ। नौ अब हामी आयोटामा हामीले क्वेशन्स पनि गर्यौँ हाउ टु डिल विथ इट हैन। अब फर्दर सिम्प्लिफाई गर्ने इट्स यो टाइम ओके ओके। सो अब हामी कम्प्लेक्स नम्बर को डिस्कस गरौँ ओके। ओके सो कम्प्लेक्स नम्बर ओके। कम्प्लेक्स नम्बरमा हामी सिम्पल मिन्स कम्प्लेक्स नम्बरमा घुसौँ अब चाहिँ हामी ठिकै छ। अहिलेसम्म हामी बाहिर बाहिर मिन्स कम्प्लेक्स नम्बरमै थियौँ बट वी डिस्कस अबाउट आयोटा टर्म वाइ इट इज देयर ओके। सो द्याट मिन्स आयोटाको कन्सेप्ट के छ किन आयोटा द्याट मिन्स आयोटा स्क्वायरलाई हामी -1 लेख्छौँ डिस्कस द्याट इज सम अफ 4 पावर द्याट मिन्स सम अफ 4 पावर अफ आयोटा इज अलवेज इक्वल टु 0 हामीले त्यो कन्सेप्ट पनि हेऱ्यौँ। क्वेसन्स पनि मतलब आयोटाको पावर 2014 छ भने कसरी चेक गर्नुपर्ने हाउ टु डिल विथ आयोटा हामीले गरिसक्यौँ ओके। नाउ कम्प्लेक्स नम्बर कम्प्लेक्स नम्बरमा फर्स्ट अफ अल हामी कम्प्लेक्स नम्बर ओके। सो कम्प्लेक्स नम्बर जेनरली कम्प्लेक्स नम्बरलाई हामीले z ले रिप्रेजेन्ट गर्छ अथवा c ले पनि गर्छ कम्प्लेक्स नम्बरलाई रिप्रेजेन्ट ओके। सो कम्प्लेक्स नम्बरलाई लेख्ने तरिका a प्लस आयोटा b ठिकै छ। कम्प्लेक्स नम्बरलाई चाहिँ यो फर्ममा लेख्छौँ जहिले पनि हामी वेयर दिस a कमा b बिलोङ्स टु रियल नम्बर मतलब यो दुईटा a र b के हुन्छ रियल नम्बर हुन्छ ठिकै छ। र हामीले कम्प्लेक्स नम्बरमा के भन्छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ रियल पार्ट अफ कम्प्लेक्स नम्बर मतलब रियल पार्ट यो जुन चाहिँ a हुन्छ दिस इज अ रियल पार्ट अफ z
मतलब यसलाई त यो के भयो द्याट इज दिस इज अ लङ वे टु राइट, मतलब यो अलिकति तिम्रो के हो लामो तरिका हो लेख्ने। ओके सो द्याट मिन्स अब पहिलाको म्याथमेटिसियन्सहरू कस्तो थियो भन्दाखेरि चाहिँ दे आर सम कन्जुस टाइपको थियो। ओके तिनीहरूले जहिले पनि के गर्थ्यो लामो लेख्ने तरिकालाई छोटोमा कन्भर्ट गरिहाल्थ्यो। एन्ड द्याट इज यसरी लेख्छ रियल पार्ट अफ जेड द्याट इज इक्वल टु ए। ए चाहिँ तिम्रो के हुन्छ रियल पार्ट अफ अ कम्प्लेक्स नम्बर भन्छ हामी। त्यसमा इमेजिनेरी पार्टलाई पनि आइएम अफ जेड लेख्छ। ओके सो इमेजिनेरी पार्ट अफ कम्प्लेक्स नम्बर जेड द्याट इज इक्वल टु बी। जुन चाहिँ यहाँ आयोटासँग लेखेको हुन्छ मतलब एक प्रकारको आयोटाको कोएफिसिएन्ट भनिदिउँ न होइन। सो आयोटाको जुन चाहिँ यतापट्टि साइडमा लेखेको हुन्छ मल्टिप्लिकेसनमा हुन्छ द्याट इज इमेजिनेरी पार्ट। ठिकै छ त्यसलाई हामी इमेजिनेरी पार्ट भन्छ एन्ड दिस इज हियर इट इज बी। ओके सो यो जुन चाहिँ कम्प्लेक्स नम्बर हुन्छ यो कम्प्लेक्स नम्बर चाहिँ एल्जेब्रिकली लेखेको हो। ओके सो इन प्लेस अफ ए बी वी क्यान राइट एक्स वाइ अल्सो। ठिकै छ सो दिस इज द वे अफ अन्डरस्ट्यान्डिङ द कम्प्लेक्स नम्बर। सो कम्प्लेक्स नम्बरलाई फर्स्ट अफ अल हामी सी अथवा जेडले रिप्रेजेन्ट गर्छ एन्ड द्याट इज इक्वल टु ए प्लस आयोटा बी। ठिकै छ जहाँ चाहिँ तिम्रो ए र बी के गर्छ रियल नम्बरलाई बिलोङ गर्छ। एन्ड दिस रियल पार्ट अफ जेड अर वी क्यान से सी इज इक्वल टु ए एन्ड इमेजिनेरी पार्ट इज बी। सिम्पल। ओके सो रियल पार्ट अफ कम्प्लेक्स नम्बर के हो भनेर हामीले भन्न सकिहाल्छ। इमेजिनेरी पार्ट यस वी क्यान से। ओके सो त्यसरी नै हामीलाई एउटा कम्प्लेक्स नम्बर छ भने लेट्स से जेड इज इक्वल टु द्याट इज 2 प्लस 3 आयोटा। ठिकै छ एउटा के हो दिस इज वान अफ द कम्प्लेक्स नम्बर। ओके सो यसको रियल पार्ट अफ जेड इज 2 एन्ड इमेजिनेरी पार्ट अफ जेड इज इक्वल टु 3। यसको रियल पार्ट अफ कम्प्लेक्स नम्बर इज दिस, इमेजिनेरी पार्ट अफ कम्प्लेक्स नम्बर इज दिस। सिम्पल। ओके इमेजिनेरी पार्ट अफ कम्प्लेक्स नम्बर रियल पार्ट अफ कम्प्लेक्स नम्बर विथ इक्जाम्पल इज हियर। ओके सो अब हामीलाई भनेर सपोज तिम्रो जेड इज इक्वल टु 2 यसको रियल पार्ट यो एउटा कम्प्लेक्स नम्बर दिस इज अल्सो वान अफ द कम्प्लेक्स नम्बर दिस इज अल्सो वान अफ द कम्प्लेक्स नम्बर। ओके यो कम्प्लेक्स नम्बरको चाहिँ रियल पार्ट र इमेजिनेरी पार्ट हामीलाई भन्नु भने ओके त्यसको लागि रियल पार्ट अफ जेड इज 2 यतापट्टि साइडमा हामीले के लेख्न सक्छौँ वी क्यान राइट इट लाइक दिस नि त बेटा। ओके सो हामीले यस्तो त लेख्न सक्छ। सो दिस इज रियल पार्ट अफ जेड मिन्स इमेजिनेरी पार्ट अफ जेड इज इक्वल टु 0 इज द इमेजिनेरी पार्ट अफ जेड। ओके एन्ड रियल पार्ट अफ कम्प्लेक्स नम्बर इज 2। सो यस्तो खालको कम्प्लेक्स नम्बर जहाँ चाहिँ तिम्रो इमेजिनेरी पार्ट 0 हुन्छ द्याट काइन्ड अफ कम्प्लेक्स नम्बर इज नथिङ बट द्याट इज प्योरली रियल भनेर हामी भन्छौँ अर वी क्यान से रियल। ओके यस्तो खालको कम्प्लेक्स नम्बर जहाँ चाहिँ तिम्रो के हुन्छ अ कम्प्लेक्स नम्बर where a complex number z we can say okay a complex number z where imaginary part of z is equal to 0 then z is called purely real भन्दा नि हुन्छ अर वी क्यान से रियल भन्दा पनि हुन्छ। यस्तो खालको कम्प्लेक्स नम्बर ओके कम्प्लेक्स नम्बर विच इज एट हियर वेयर इमेजिनेरी पार्ट अफ कम्प्लेक्स नम्बर इज 0 मतलब इमेजिनेरी पार्ट 0 छ अरे द्याट काइन्ड अफ कम्प्लेक्स नम्बर मतलब इमेजिनेरी पार्ट अफ कम्प्लेक्स नम्बर इक्वल टु 0 देन द्याट इन द्याट केस द्याट जेड जुन चाहिँ हुन्छ मतलब यो केसमा के छ इमेजिनेरी पार्ट इज 0 मतलब यो जुन चाहिँ कन्डिसन छ जेड यसलाई हामी के भन्छ प्योरली रियल किन भनेको बिकज रियल पार्ट इज ओन्ली देयर मतलब हाम्रोमा रियल नम्बर मात्रै छ। ओके सो इमेजिनेरी पार्टै छैन नि त। ओके आयोटा आउनुको मतलब इमेजिनेरी नम्बर if there is no iota that particular number is real number simple that is the case। okay so a complex number z where imaginary part of z is equal to 0 then z is called a purely real or we can say real मात्रै भन्दा पनि हुन्छ। र यस्तो खालको कम्प्लेक्स नम्बर ओके z जहाँ चाहिँ तिम्रो रियल पार्ट अफ z is equal to 0 हुन्छ मतलब a complex number a z कम्प्लेक्स नम्बर लेख्दैन पुरा z मात्रै लेख्छु। ओके a z is said to be purely imaginary if real part of z is equal to 0। example यस्तो खालको कम्प्लेक्स नम्बर जहाँ चाहिँ तिम्रो इमेजिनेरी पार्ट नट इमेजिनेरी रियल पार्ट
real part of z तिम्रो 0 छ भने that kind of complex number, that type of complex number is called a purely imaginary. Okay, just like for example z is equal to 3 iota or z is equal to iota. Yes, because here we can say that agadiको के छ, that is real part of complex number is 0 here. Here also real part of complex number is 0. So this kind of complex number is nothing but this kind of complex number is called a purely imaginary complex number. Purely imaginary छ. Purely imaginary र purely real मा चाहिँ conceptually clear भएको हुनु पर्यो. Okay. So what do you mean by purely imaginary number? What do you mean by purely that is real number? Okay, so that is purely real, purely imaginary. Purely real कहिले हुन्छ जब imaginary part of z equal to 0. Purely imaginary कहिले हुन्छ जब तिम्रो real part of complex number equal to 0 हुन्छ. That is the concepts of it. Okay, so this is the basic of this. Okay, so अब हामीले complex number को बारेमा पढ्यौं. So that is complex number which is represent like this, that is a plus iota b, जहाँ चाहिँ तिम्रो a र b real number हुन्छ and real part of z मतलब पुरा लेखेको फर्ममा, सर्ट फर्ममा डाइरेक्ट एक्जाममा नि तिमीले के लेख्दा हुन्छ. ओके, रियल पार्ट अफ z इक्वल टु a, इमेजिनरी पार्ट अफ b z इक्वल टु b. सो मैले एक्जाम्पल दिएँ कम्प्लेक्स नम्बरको वाट इज रियल पार्ट एन्ड विच इज अ रियल पार्ट, विच इज अ इमेजिनरी पार्ट. एन्ड हियर अल्सो दिस इज द एक्जाम्पल अफ द प्युरली रियल. ओके, बिकज इमेजिनरी पार्ट इज 0 एन्ड हियर इट इज द एक्जाम्पल अफ द purely imaginary because the real part of complex number is 0 here. Okay, so this is the concepts of it. Okay, so अब हामी के गरौँ भन्दाखेरि चाहिँ next we discuss about the topic and that is I think we discuss about the algebra of complex number. Okay, दुईटा complex number लाई कसरी जोड्नु पर्ने, कसरी घटाउनु पर्ने, okay, and कसरी divide गर्नु पर्ने, कसरी multiplication गर्नु पर्ने, अब हामी त्यसमा टोटल्ली डुब्ने वाला छौँ. Okay, so अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ now we will discuss about the algebra of complex number. So algebra of complex number. Algebra of complex number मा simple condition, let's say हाम्रोमा दुईटा complex number थियो z1 and z2. z1 and z2 चाहिँ हाम्रो दुईटा complex number थियो नि. ओके, मैले दुईटा कम्प्लेक्स नम्बर माने, दैट इज z1 र z2. अब इन केस अफ एडिशन, ओके, एडिशन को केसमा मैले दुईटा कम्प्लेक्स नम्बरलाई कसरी जोड्छु? लेट्स से दैट इज z1 कम्प्लेक्स नम्बर इज गोइङ टु बी इक्वल टु x1 प्लस y1 आयोटा. ओके, एन्ड z2 कम्प्लेक्स नम्बर इज गोइङ टु बी इक्वल टु x2 प्लस y2 आयोटा. z1 कम्प्लेक्स नम्बर यो भयो, z2 कम्प्लेक्स नम्बर यो भयो. अब यो दुईटा कम्प्लेक्स नम्बरलाई चाहिँ म कसरी जोड्छु भन्दाखेरि चाहिँ z1 प्लस z2 फर्स्ट एडिसनको केस भन्दै चाहिँ एडिसनको कन्डिसन, दैट इज z1 कम्प्लेक्स नम्बर लेख यहाँ y1 आयोटा प्लस z2 कम्प्लेक्स नम्बर प्लस y2 आयोटा. सो हियर हामीले के दिनु सक्छौँ, जुन चाहिँ कम्प्लेक्स नम्बरको एडिसनमा अब वी क्यान से सब्ट्र्याक्सनको अहिले हामी बादमा कुरा गरौँ. एडिसनमा चाहिँ जुन चाहिँ तिम्रो रियल पार्ट अफ z1 र रियल पार्ट अफ z2 हुन्छ त्यसलाई एड गर्नुपर्छ फर्स्ट अफ अल. मतलब रियलसँग रियल एड हुन्छ, इमेजिनेरीसँग इमेजिनेरी एड हुन्छ. भन्नुको मतलब यो x1 र x2 तिम्रो के हो, इट इज द रियल पार्ट अफ z1 एन्ड z2 दुईटालाई एड गर्नु पर्यो फर्स्टमा. मतलब रियल पार्टलाई तिमीले फर्स्टमा एड गर, त्यहाँदेखि इमेजिनेरी पार्टलाई एड गर. ओके, भन्नुको मतलब 2 प्लस 3 आयोटा प्लस 2 प्लस 5 आयोटा थियो. सिंपल इमेजिनेरी पार्टलाई एड गर, दैट इज 4 प्लस 8 आयोटा. 2 2 4 5 8 5 3 8. ओके, 8 आयोटा. सिंपल लाइक दिस तिमीले एड गर्नु पर्यो. कुनै पनि दुईटा कम्प्लेक्स नम्बरलाई एड गर्ने तरिका त्यो. ओके, सो घटाउने तरिका नि त्यही हो. मतलब यहाँ तिम्रो नेगेटिभ साइन छ नि, यु जस्ट पुट देयर नेगेटिभ साइन ओभर देयर. ओके, नेगेटिभ गर्दाखेरि तिमीले के गर्नु पर्यो, मतलब यही गरिदिन्छु. ओके, सो z1 माइनस z2 छ भने सिंपल कन्डिसन, दुईटा रियल नम्बर जुन चाहिँ तिम्रो रियल पार्ट हुन्छ रियल पार्टलाई घटाऊ एन्ड इमेजिनेरी पार्टलाई घटाऊ. यु हेभ टु डु लाइक दिस. रियल पार्टलाई घटाउनु पर्यो प्लस आयोटा टाइम्स अफ इमेजिनेरी पार्टलाई घटाउनु पर्यो. एन्ड दिस इज द वे अफ डुइङ इट. ओके, सो दिस इज द एल्जेब्रा अफ कम्प्लेक्स नम्बरमा हामी फर्स्ट अफ अल कसरी एड गर्यो, कसरी सबट्र्याक्ट गर्यो. ठिकै छ, दिस इज द सबट्र्याक्ट पार्ट. ठिकै छैन. अब थर्ड कन्डिसन डिभिजनको पनि कुरा गरिहाल्छु न. डिभिजन यहाँ गर्छु एन्ड हियर
I will discuss about the multiplication. अब मल्टिप्लिकेसन हेरिहाल्नु न फर्स्ट अफ अल. सो मल्टिप्लिकेसन हेर्दाखेरि चाहिँ कुनै पनि दुईवटा कम्प्लेक्स नम्बर थियो अरे त्यो दुईवटा कम्प्लेक्स नम्बरलाई हामीले मल्टिप्लाई गर्नु भने सेम नम्बरलाई मल्टिप्लाई गरे जस्तै हो. इन एल्जेब्राको केसमा तिमीले जसरी तिमीले भेरिएबलसँग मल्टिप्लाई गर्छौ लाइक द्याट सिम्पल. द्याट इज सपोज इक्जाम्पलकै कुरा x1 ए x2 के भेरिएबलमा हामी चलौँ. ओके सो यो थियो अरे एन्ड x2 प्लस y2 आएर सिम्पल x1 x2 प्लस x1 y2 आयोटा प्लस x2 y1 iota plus y1 y2 iota square is there. Sorry, iota square is there because iota into iota is iota square. So already minus sign हाल्दियो आयोटालाई हटाइदियो. Simple. This is the way. Multiplication मा thoroughly multiply गर. Each and every term लाई के गर multiply गर. ठिकै छ. In case of division मा चाहिँ अलिकति इन्ट्रेस्टिङ छ. z1 upon z2 को केसमा सपोज तिम्रो x1 प्लस iota y1 divided by x2 plus iota y2 छ. सो यसमा चाहिँ तिमीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जहिले पनि याद गर यदि तिम्रो डिनोमिनेटरमा आयोटा छ भने यु हेभ टु डु द रेसनलाइजेसन. ओके टेक्निकल टर्ममा हामी रेसनलाइजेसन नै भन्छौँ. ओके हामीले के गर्नुपर्छ रेसनलाइजेसन गर्नु पर्यो सच द्याट कि तिम्रो डिनोमिनेटर पार्ट चाहिँ के होस् प्युरली मतलब पोजिटिभ मतलब रियल होस्. ओके नट अ पोजिटिभ ओन्ली. सो के हुनु पर्यो द्याट इज रियल हुनु पर्यो. ओके ओके सो त्यसको लागि तिम्रो के गर्नु पर्यो x1 प्लस आयोटा अफ y1 इज देयर. ओके एन्ड x2 माइनस आयोटा अफ y2 डिवाइडेड बाई x2 प्लस आयोटा अफ y2 इन्टु x2 माइनस आयोटा अफ y2. लाइक दिस यु हेभ टु सल्भ इट. ओके तिमीले यसरी नै सल्भ गर्नुपर्छ. सो थ्याङ्क यू फर टुडेज क्लासेस. म आज यतिमै स्टप गर्छु बिकज टाइम पनि निकै गयो. ओके सो आज हामी एल्जेब्रा अफ कम्प्लेक्स नम्बरसम्म स्टडी गरिसकेको छ. सो यसको म सम क्वेसन्समै हामी ओके सो क्वेसन प्र्याक्टिस गर्दाखेरि जब म एक्सर्साइजलाई सल्भ गर्छु इन द्याट टाइम सो म त्यो के गर्छु पुरा कम्प्लिटली डिस्कस गर्ने भएर जस्ट एडिसनको केसमा रियलसँग एड हुन्छ इमेजिनेरीसँग एड हुन्छ. सबट्र्याक्सनमा सेम एज इट इज रियल इमेजिनेरी. डिभिजनमा डिनोमिनेटरमा आयोटालाई डिनोमिनेटरमा चाहिँ आयोटालाई राख्नु भएन. ओके यु जस्ट हेभ टु डु द रेसनलाइजेसन ओभर देयर. ओके सो इन केस अफ मल्टिप्लिकेसन वाट यु हेभ टु डु द्याट मिन्स दुईवटा दुईवटा जुन चाहिँ कम्प्लेक्स नम्बर हुन्छ त्यसलाई इज इट एज इट इज जस्तो तिमीले पहिलातिर कम्प्लेक्स मतलब मल्टिप्लाई गर्थ्यौ त्यसरी इच टर्मलाई तिमीले मल्टिप्लाई गर्नु पऱ्यो. यताको जति पनि टर्म छ त्यो टर्म्सको हरेक टर्मसँग तिमीले मल्टिप्लाई गर्नु पऱ्यो. यु क्यान राइट इट लाइक दिस. ओके सो थ्याङ्क यू फर दिस क्लासेस. सो आजको लेक्चर राम्रै लाग्यो त. थ्याङ्क यू.